साथीहरू नमस्कार सबै साथीहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानल हेलो गोइतामा साथीहरू सधैँ जस्तो आज पनि म विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरू लिएर उपस्थित हुने क्रममा आजको भिडियोमा भने तपाईँहरूलाई कुबेतबाट आएको नयाँ डिमान्डको जानकारी लिएर उपस्थित भइसकेको छु र आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र रा भिडियो राम्रो लागेको खण्डमा एक लाइक पनि अवश्य गर्नुहोला साथै तपाईँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर रा जोडिराख्नुहोला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई अवश्य फलो गर्नुहोला किनभने आउने दिनहरूमा विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरू लिएर उपस्थित हुनेछु त्यसको लागि मेरो युट्युब च्यानल र फेसबुक पेज फलो गरेर रा जोडिराख्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु साथीहरू तपाईँहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ कम्पनीको नेम सो भइरहेको छ कम्पनीको नेम चाहिँ अलयास इन्टरनेसनल ग्रुप फोर होलसेल एन्ड रिटेल ट्रेडिङ कम्पनी हो यो कम्पनी चाहिँ कुबेतमा रहेको छ यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति दुई हजार असी साल दुई महिना उन्नाइस गतेको दिन दिएको छ यसको दर्ता नम्बर चाहिँ साठी बिस चौबिस अडतिस हो यसको लट नम्बर चाहिँ अठाइस सत्तर एकासी हो कम्मदारहरूको पद क्यासियरको लागि तिसजना पुरुष र पैँतिसजना महिला कम्मदारको माग आएको छ एक सय पचास केडी बेसिक सेली दिनेछ चौसठी हजार एक सय उन्चालिस रुपियाँ नेपाली सेली हुनेछ क्लिनरको लागि पन्ध्रजना पुरुष कम्तारको माग आएको छ नब्बे केडी बेसिक सेली दिनेछ अडतिस हजार चार सय तिरासी रुपियाँ नेपाली सेली हुनेछ हेभी ड्राइभरको लागि दसजना पुरुष कम्मदारको माग आएको छ एक सय सत्तर केजी बेसिक सेली दिनेछ बहत्तर हजार छ सय नब्बे रुपियाँ नेपाली सेली हुनेछ लेबरको लागि पन्ध्रजना पुरुष कमादारको माग आएको छ पन्चानब्बे केडी बेसिक सेली दिनेछ चालिस हजार छ सय एक्काइस रुपियाँ नेपाली सेली हुनेछ सेल्स पर्सनको लागि तिसजना पुरुष र दसजना महिला कमादारको माग आएको छ एक सय तिस केडी बेसिक सेली दिनेछ पचपन्न हजार पाँच सय सतासी रुपियाँ नेपाली सेली हुनेछ सिक्युरिटी गार्डको लागि पच्चिसजना पुरुष कमादारको माग आएको छ एक सौ पच्चिस केडी बेसिक सेली दिनेछ त्रिपन्न हजार चार सय उन्चास रुपियाँ नेपाली सेली हुनेछ यो डिमान्डमा अप्लाई गर्नको लागि न्यूनतम योगता सम्बन्धित काममा दक्ष दक्षनु पऱ्यो अभर टाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ काम गर्नुपर्ने समय हप्ताको छ दिन हो आठ घन्टा वार्षिक विधा कम्पनीको नियमअनुसार दिनेछ खाना बस्ने सुविधा हुनेछ क्राड अवधि दुई वर्षको हुनेछ यो डिमान्डको अन्तर्वार्ता मेन प्रक्रियाले काठमाडौँमा मिति दुई हजार असी ज्येष्ठ सत्ताइस गते दस जुन दुई हजार तेइसमा हुनेछ यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू यस प्रकार छ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने र कति लाग्ने कामदार आफैले तिर्ने विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिने स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने र कति लाग्ने कामदार आफैले बेहोर्ने रोजगारमा बिमा हुने नहुने र प्रिमियर कसले दिने बिमा हुने र प्रिमियम रोजगारताले दिने कामदारलाई हवाई टिकट रोजगारदाताले विसाचुक रोजगारदाताले भिसा स्टम्पिक सुर कमदार आफैले अभिमुखीकरण सुक रु सात सय कमादार आफैले कल्याणकारीको सम्बन्धी व्यवस्था रु पन्ध्र सय कमादार आफैले सेवा शुल्क बापत रु दस सय रुपियाँ लाग्नेछ कमादारले तिर्नुपर्नेछ यो डिमान्ड चाहिँ नेपालको निल कमन ह्युमन रिसर्च प्राइभेट लिमिटेड मेन पावरमा आएको छ यो मेन पावर चाहिँ सिन मङ्गल नौ एयरपोर्ट शम्पू रोड नम्बर चार काठमाडौँ नेपालमा रहेको छ यसको फोन नम्बर चाहिँ उन्सठी सोह्र सात सय तेह्र उन्सठी सोह्र सात सय चौध हो यसको मोबाइल नम्बर चाहिँ अन्ठानब्बे अठार उन्चालिस चौवालिस चौहत्तर अन्ठानब्बे तेइस एकसठ एकचालिस साठी हो साथीहरू अब यो डिमान्डलाई म नेपाल सरकारको अफिसियल वेबसाइट ओपन गरेर तपाईँहरूको समक्ष लाइभ चेक गरेर देखाइदिन्छु यो डिमान्ड सही छ कि फेक छ जुन साथीहरू नेपाल सरकारको वेबसाइटतिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुनेछ यिटिपी डट जिओभी डट एनपी यो, नेपाल यो हो नेपाल सरकारको अफिसियल व्यवसाय साथीहरू अब म यसलाई ओपन गरेर कुबेतको यो कम्पनीको लट नम्बर चेक गरेर तपाईँहरूलाई देखाइदिन्छु यो डिमान्ड सही छ कि फेक छ यसको लट नम्बर चाहिँ अठाइस सत्तर एक्कासी हो साथीहरू साथीहरू तपाईँहरू हेर्न सक्नुहुनेछ मेन पावरको नाम चाहिँ निल कमल हुमन रिसर्च प्राइभेट लिमिटेड सय रहेछ छ लट नम्बर चाहिँ अठाइस सत्तर एकासी सय र छ कन्ट्री कुबेत सय र कम्पनीको नाम चाहिँ अलियास इन्टरनेसनल ग्रुप फोर होलसेल एन्ड रिटेल ट्रेडिंग कम्पनी सही रहेछ अप्रुभल डेट सही रहेछ कमादारहरूको पद सही रहेछ संख्या सही रहेछ सेलेरी सही रहेछ खाना बस्ने सुविधा हुनेछ क्राड अवधि दुई वर्षको हुनेछ चर्विचार दस हजार रुपियाँ लाग्नेछ ओद जिरो रुपियाँ लाग्नेछ टोटल भयो दस हजार यो हो नेपाल सरकारको नियमअनुसार साथीहरू तर मेन पावर एजेन्टले तपाईँहरूसँग कति लिन्छ त्यो त म भन्न सक्दिनँ साथीहरू यदि तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने भिडियोको बिचमा म मेन पावरको कन्ट्याक्ट नम्बर दिएको छु त्यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर अप्लाई गर्न सक्नुहुनेछ साथीहरू आउने दिनहरूमा यस्तो इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो यो युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला धन्यवाद साथीहरू भिडियोहरू दिनको लागि